आउँदै गरेको हरितालिका तीजको लागि आज म हजुरहरूलाई एकदम स्पेशल र नौलो रेसिपी बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले बनाउन लागेको रेसिपी चाहिँ खसीको मासुको पिरो अचार हो र यो रेसिपी बनाउन पनि एकदमै सजिलो छ। मैले घरमै पाइने सामग्रीहरू युज गरेर यसलाई तयार गरेकी छु र बेसिक कुकिङ नै नजानेकाहरूले पनि सजिलैसँगले यसलाई बनाउन सक्छन् र हजुरहरूले तीजको स्न्याक्सको रूपमा यसलाई खान सक्नुहुन्छ। खसीको मासुको झोल त हामी सबैले खान्छौँ, तर यो नौलो तरिकाले खसीको मासु बनाएर खानुहोला, हजुरहरूलाई पक्कै पनि मन पर्नेछ। यो रेसिपी बनाउनको लागि चाहिँ मैले सुरुमा मटन चाहिँ आधा केजी लिएँ। हजुरहरूले चाहिँ हड्डी भएकै मटन लिनु भए पनि फरक पर्दैन। त्यसपछि मैले एउटा प्रेसर कुकरमा नुन आधा चम्चादेखि 1 चम्चासम्म राख्न सक्नुहुन्छ, बेसार आधा चम्चा, तेजपत्ता चाहिँ एउटा र यसरी मैले अलैँची एउटा राख्दैछु। दालचिनी चाहिँ 1 टुक्रा जति राखेँ प्रेसर कुकरमा र 2 कप पानी राखेँ मैले, हेर्नुहोस् है। र यसैमा मैले यो खसीको मासु अघि मैले राम्ररी पखालेकी थिएँ, त्यसलाई राखेँ आधा केजी र यसलाई म अब बोइल गर्दैछु। हामीले चाहिँ यसलाई चाहिँ मजाले बोइल गर्नुपर्ने हुन्छ, 6वटा जति सिटी लगाइदिने है। राम्ररी पाकेको चाहिँ हुनुपर्छ। अहिले कोरोनाको समय पनि छ, माछा मासु एकदम राम्ररी पकाएर खानुपर्छ। यो एकदम मजाले लगभग पाकिसक्यो, 90% जति मजाले पाकिसक्यो र यसको मटनको सुप हजुरहरूले छुट्टै खान सक्नुहुन्छ। र प्यानमा चाहिँ अब मैले यसरी तोरीको तेल राख्दैछु मजाले 4-5 चम्चा, साथसाथै तेजपत्ता राखेँ, हरियो खुर्सानी 2वटा राखेँ। यो हरियो खुर्सानी र तेजपत्ता फुराउँदाखेरि चाहिँ तेलमा एकदम राम्रो फ्लेभर आउँछ, मिठो फ्लेभर। त्यसपछि यसलाई म बिस्तारै पार्दैछु। अब हेर्नुहोस् है, यो अचार चाहिँ हामीले 3 महिनासम्म मजाले फ्रिजमा हालेर स्टोर गर्न सक्छौँ। बेसार पनि राखिदिएँ मैले यसरी र नुन पनि राखेँ। नुन राख्दा विचार गरेर राख्नुहोला, किनभने हामीले अघि मटन बोइल गर्दाखेरि पनि नुन राखेका थियौँ। नुन हजुरहरूले स्वादअनुसार राख्न सक्नुहुन्छ। पिरो मनपर्छ भने खुर्सानी बढी पनि युज गर्न सक्नुहुन्छ, वा हजुरहरूले पिरो खानुहुन्न भने खुर्सानीलाई स्किप गर्न पनि सक्नुहुन्छ। मजाले यसलाई पार्दै जानु होला, बिस्तारै बिस्तारै। बनाउन एकदमै सजिलो छ यो रेसिपी चाहिँ। त्यसपछि चाहिँ यो कहिलेसम्म हामीले फ्राई गर्ने हो भन्दाखेरि तेल नछुटुन्जेल मजाले, तेल र मसला नछुटुन्जेल मजाले फ्राई गर्नुपर्छ है, एकदम मजाले। त्यसपछि चाहिँ मैले कागती राखेँ आधा जति। हजुरहरूलाई एकदम अमिलो र टक्क परेको मनपर्छ भने चाहिँ एउटा कागती सिँगै युज गर्न सक्नुहुन्छ। रातो धुलो खुर्सानी राखेँ मैले, जिरे खुर्सानीको धुलो आधा चम्चा, धनियाँ चाहिँ राखेँ मैले आधा चम्चा। हजुरहरूले पिरो कति खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले जिरे खुर्सानीको धुलो युज गरेकी भएर धेरै खुर्सानी चाहिँ राखिनँ, यो एकदमै पिरो हुन्छ र अचार भन्ने बित्तिकै अमिलो पिरो त हुनै पर्यो नि, होइन त साथीहरू। हेर्नुहोस् है, मजाले पाक्दैछ यो। यसलाई जति खरिने गरेर पकाउनु भयो उति नै लामो समयसम्म रहन्छ। अझ बोसो भएको खसीको मासु हो भने चाहिँ अझ टेस्टी हुन्छ। मैले चाहिँ खासै बोसो भएको लिएकी छैन। हजुरहरूलाई बोसो भएको खसीको मासु मनपर्छ भने चाहिँ अझ टेस्टी बन्छ यो अचार चाहिँ। र सधैँ मुलाको काँक्रोको अचार मात्रै कति खाने भनेर मैले चाहिँ एकदम नौलो रेसिपी तयार गरेकी छु। तीजमा हजुरहरूले पक्कै पनि दरको रूपमा खान सक्नुहुन्छ, स्न्याक्सको रूपमा। र म चाहिँ टेस्ट गर्छु है त कस्तो बन्यो भनेर। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। वाउ, हेर्नुहोस् त, एकदमै मिठोसँगले तयार भएको छ। नुन हजुरहरूले अलि बढी राख्न सक्नुहुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र थ्याङ्क यू सो मच फर 1,22,000 सब्सक्राइबर्स है। मलाई माया गरिदिनु भएको छ, मेरो रेसिपीलाई माया गरिदिनु भएको छ र म एकदमै खुसी छु। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने चाहिँ लेख्न नबिर्सिनुहोला है। जसरी हुन्छ हजुरहरूको प्रतिक्रियाबाट नै मैले आफ्नो भिडियो कस्तो भएको छु भनेर थाहा पाउँछु। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ, बाई बाई।